Niti Foundation, सबै गर्ने र विचार सुन्ने अवसर दियो, त्यसका लागि म धन्यवाद दिन चाहन्छु। नेपालको राजनीतिमा अस्थिरता एउटा चुनौती नै परिरहेको छ। यद्यपि अब अस्थिरता कहिले पनि थियो, अहिले पनि छ भन्ने कुरा सत्यले, तर संविधान सभा पूर्वको अस्थिरता र संविधान सभा पछिको अस्थिरतालाई तुलना गर्नुपर्छ। त्यो सुदृढ कार्यकाल काम गर्न पाएन भन्ने कुरा दलभित्रको आन्तरिक कन्फ्लिक्टको परिणाम थियो, तर समावेशीताले दलहरू धेरै सतर्क, त्योभन्दा पहिले दलहरूको संख्या अलिक कम्ती, त्यो चिजमा पुग्नुपर्छ। त्यसर्थमा समावेशीताले दलहरूको संख्या बढाइने कुराले राजनीतिमा सामान्य लोकतन्त्रमा बलिया दलहरूले शासनको नेतृत्व गर्नुपर्ने ठाउँमा हामी कमजोर भयो। हामी गणतन्त्र अफ इन्डियाको उदाहरण लिन्छौँ, त्यहाँ ठुला पार्टीले नेतृत्व गर्दाखेरिको अवस्था हो, तर हामी कहाँ सानो पार्टीले ठुलो पार्टीमाथि नेतृत्व गर्ने स्थिति संविधान सभा पछाडि प्रकट भयो भन्ने लाग्छ मलाई। त्योभन्दा अगाडि चाहिँ हामी खास गरी 51 पछाडि चाहिँ एउटा कृतित्व अभ्यासमा रह्यौँ, आफ्नो खास गरी मलाई चाहिँ अब कुनै पनि समाजमा आशा गरेको स्थिति राख्नु चाहिँ उचित भएको भन्ने लाग्छ। आजको हाम्रो सफलको विषय चाहिँ के हुनुपर्छ भन्दाखेरि समाजमा जुन निराशा कुन्था पलायनता छ, यो चिजमा चिर्ने जायत्व पार्टीहरू हो, त्यो चिर्छौँ कसरी? केही न केही कुरा नगरिकन हामी जे छौँ ठिक छौँ भनेर चाहिँ चिनिन्छ, त्यस अर्थमा चाहिँ आशा जगाउनका लागि केही न केही गर्नुपर्दछ। त्यो केही न केही गर्ने कुराका सन्दर्भमा हामीतिर असफल भयो भन्ने कुरा संवैधानिक कानुनी राजनीतिक रूपमा चाहिँ हामी समीक्षा गर्छौँ भन्ने कुरा चाहिँ अनुचित होइन भन्ने मलाई लाग्छ। किनभने समाजको जे छ त्यो चिजलाई चाहिँ आशामा बदल्ने कर्तव्य त राजनीतिक दलहरूको भन्ने ठानेर चाहिँ अहिले दुई प्रमुख पार्टीहरूले गरेको कामलाई सकारात्मक रूपमा लिनुपर्दछ भन्ने मन लाग्दछ। यद्यपि त्यो सहकारीसँग सत्ता पनि जोडिएको कारणले गर्दाखेरि यो चाहिँ समाधान भयो कि सत्ताका लागि हो भन्ने खालको टिप्पणी पनि छ, तर मुख्य ठान्न छु भन्दाखेरि चाहिँ त्यसरी मात्रै नभएर निराशालाई आशामा बदल्ने एउटा प्रयासका रूपमा चाहिँ यसलाई हेर्नुपर्दछ भन्ने मन लाग्छ। अर्को अस्थिरताको कारण के हो भन्ने कुराका सन्दर्भमा चाहिँ अब राजनीतिक तन्त्र र चासोलाई हामीले अलग गरिकन नेपालको स्थायित्व कुरा गर्ने कुरा चाहिँ कठिन कार्य हो भन्ने मन लाग्छ। त्यस अर्थमा यो पनि एउटा फ्याक्टर हो जसले हाम्रो राजनीतिलाई अस्थिर बनाएको छ। त्यो चाहे पञ्चायत कालमा प्रधानमन्त्रीहरू फेर्ने कुरासँग पनि राजनीतिक तन्त्रका प्रभावहरू हामी पढ्न पाउँछौँ। राजनीतिज्ञहरू त्यो समयमा लेखेका आफ्ना चाहिँ संस्मरणहरूमा चाहिँ के कारणले म हटाइएँ, के कारणले के भयो भन्ने खालको कुराहरू त ल्याएकै छन् त्यति बेला पनि, जबकि तुलनाको हिसाबले पनि शासन व्यवस्था चाहिँ एकदलीय थियो तर पनि अस्थिरता थियो। त्यो अस्थिरताभित्र पनि भू राजनीतिक तन्त्रका प्रभाव बाह्य प्रभावहरू चाहिँ रहे भन्ने मन लाग्छ। यो संविधान सभा र त्यसपछि त यो चाहिँ बढिया छ, त्यसमा टिकटमा जानु परेन, भू राजनीतिक तन्त्र पनि अस्थिरताको कारण हो भन्ने कुरा बुझेका छ। अर्को विषय चाहिँ अब यहाँ उठिरहेकै सन्दर्भ छ र लोकतन्त्र संस्कृति निर्माणको प्रश्नमा हामी छुटेका छौँ। लोकतान्त्रिक संस्कृति, हामी लोकतन्त्रलाई यति ज्यादा पराग्न गरिसक्यौँ कि अब प्रयोग हुँदा चाहिँ बाँकी केही पनि छैन। लोकतान्त्रिक पद्धतिका हिसाबले भन्दा सबै चिज चाहिँ हामीले प्रयोग गरेका छौँ। अब स्वतन्त्र पार्टीले के भन्छ भन्दाखेरि हामी उम्मेदवार पनि अनलाइन सर्वेबाट गर्छौँ भन्नेसम्मको लोकतन्त्रमा आइसक्यौँ भन्दाखेरि के प्रयोग बाँकी छ। तर संस्कृतिका हिसाबले भन्दै भने जे लाइक गरे पनि अन्त्यमा आफूलाई मन पराएको कुरा चाहिँ उठाउने खालकै संस्कृति हो। त्यो जनतालाई एक प्रभावमा पार्नका लागि हामी विधि पद्धतिका कुरा गर्ने, तर चाहिँ अन्त्यमा चाहिँ छनौट गर्दाखेरि आफ्नो रुचि अन्तर्गत छनौट गर्ने खालको जे संस्कृति छ, त्यो संस्कृति त सबैको उस्तै छ। यस अर्थमा चाहिँ संस्कृति निर्माणको प्रश्न चाहिँ अर्को एउटा महत्त्वपूर्ण प्रश्न हो नेपालको लोकतन्त्र सबल बनाउने कुराको सन्दर्भमा।
अर्को हामी कहाँ चुक्यौँ भन्ने कुराका सन्दर्भमा कुरा गर्दाखेरि अब अहिले पुराना पार्टी खुला पार्टीमा पनि एटाइ भइरहेका सन्दर्भका बारेमा हामीले आफ्नो कमजोरी कहाँ छ भन्ने कुरा पनि हेर्नुपर्छ भन्ने कुरा छ। त्यसमा म के देख्छु भन्दाखेरि हामी झन्डै 6 दशक स्टेट रेजिमका विरुद्ध स्ट्रगलमा रह्यौँ। सबै हामीले जनतालाई राज्यका विरुद्ध विद्रोहका लागि तयार गऱ्यौँ। जब राज्य जनताको बन्यो अर्थात् हामीले जनताबाट संविधान निर्माण गरेर जनताको राज्य बनायौँ, जनताले राज्यको पक्षका रूपमा रूपान्तरण गर्ने काम चाहिँ दलका तर्फमा भयो। यस अर्थमा जनता र राज्य जोडिएकै छ। जनता र राज्य नजोडिँदाखेरि के भयो भने समाजको सोसियल जेनार्किजम छ, जुन कुरा चाहिँ आजको लोकतान्त्रिक विकासका लागि चुनौती बनेको छ भन्ने कुरा छ। यस अर्थमा चाहिँ रुट कज के हो त भन्दाखेरि हामीले लोकतन्त्रसँग जनतालाई जोड्ने कुरा, राज्यसँग जनतालाई जोड्ने कुरामा हामी चाहिँ चुकेका छौँ। यस अर्थमा चाहिँ लोकतन्त्रमा राज्य र जनता जोडिनु पर्दछ भन्ने खालको मान्यतालाई सामूहिक रूपमा सबै राजनीतिक दलहरूले चाहिँ स्थापित गर्न सक्दाखेरि चाहिँ मलाई लाग्दछ हामीले चर्चा गरेका धेरै चिजहरूलाई चाहिँ हामी स्थापित गर्न सक्दछौँ भन्ने म ठान्दछु। अर्को पक्ष के छ भन्दाखेरि अब यो सोसियल इनार्किजम कुन तलसम्म बढिया छ भन्दाखेरि जो चाहिँ सबभन्दा चर्को कुरा गर्दछ त्यसप्रति जनता चाहिँ एक प्रकारले झुकिने, यो अध्यारोपमा चाहिँ पत्नीमा पुतली झुकिए जस्तो। अहिले चाहिँ यसो हेर्नुभयो भने नेपालमा 6 दशक वैज्ञानिकपूर्ण सङ्घर्षबाट गुज्रेका नेताहरूका चाहिँ दुर्गा प्रसाईको वरिपरि मान्छे झुकी देखिन्छ। योभन्दा नेपाली लोकतन्त्रको मजाक के हुन्छ? केही पनि हुँदैन। जो आफैमा भन्दै हो भने एक प्रकारले उसको विद्रोहको आधार के हो त भन्दाखेरि चाहिँ व्यावसायिक असफलतासँग जोडिया छ, ऊ चाहिँ सेलिब्रिटी भएको छ नेपाली लोकतन्त्रमा भन्दाखेरि। यो प्रकारको फ्रस्ट्रेसन, सोसियल इनार्किजम, यसमाथि विजय हासिल गर्नका लागि दलहरू छुट्ने कुरा मन लाग्छ, चुनौती यहाँ छ भन्ने मन लाग्छ। त्यो बाटोमा चाहिँ ध्यान दिनुपर्छ। अर्कोतिर हामी कहाँ चुक्यौँ भन्ने कुराका सन्दर्भमा चाहिँ समावेशी लोकतन्त्रको बहिर्गत स्थापित गर्यौँ। चुनावी गठबन्धन गर्दा चाहिँ दुई प्रमुख पदमध्ये एक महिला हुनुपर्दछ भन्ने कुरा हामी स्थानीय तहकाहरूमा हामी आफैले लगन गर्छौँ। एउटा मात्रै गठबन्धन गर्दाखेरि एउटा दलले एउटा उम्मेदवार उठाउँदाखेरि महिला नभए हुन्छ भन्ने ढाँचा गर्यो, अर्थात् दल मिल्दाखेरि त समावेशिताको चाहिँ रहेछ। गठबन्धन गर्दाखेरि त एक्लै हुँदाखेरि समावेशिता चाहियो, मिल्दाखेरि चाहियो। त्यस अर्थमा विद्युत अभ्यास पनि हामीले गठबन्धनकै नाममा गरेका छौँ भन्ने मलाई लाग्छ। यो बाटोमा पनि अब हामी गम्भीर भयो, केन्द्रीय महिला अधिकार कर्मीहरूले विषय उठाउनुभयो तर चाहिँ राजनीतिक दलहरूले त्यसलाई सुने नसुने गर्यो। त्यस अर्थमा समावेशिताको अभ्यास पनि हाम्रा स्वार्थपरको अभ्यास छन् भन्ने मलाई लाग्छ। अर्को विषय चाहिँ चुनावका बेलाको जनादेशप्रतिको राजनीतिक दलको चाहिँ प्रतिबद्धता चाहिँ पटक पटक हामीले वर्णित गरेका छौँ। जनताबाट म्यान्डेट प्राप्त गरेपछि 5 वर्ष त्यो म्यान्डेटमा कायम रहनुपर्दछ भन्ने कुरा मिलिमिली खण्डित गराएको छ। अब 74 निर्वाचन पछाडि भनेको त माओवादी एमाले अलग हुनु मिल्दै मिल्दैन, तर चाहिँ अन्त्यमा चाहिँ त्यो झगडा कहाँ पुग्यो त भन्दाखेरि जनताले जनादेशबाट चाहिँ प्रतिपक्षको 5 वर्ष पर्छ भने कङ्ग्रेसको नेतृत्वमा सरकार बनाउने र पछिल्लो समय चाहिँ जे धेरै बदल भयो त्यो जनादेश प्रति हुँदैछ। त्यो हिसाबले हेर्ने भने हामी चाहिँ चुनावी जनादेशको सम्मान गर्न सकिया छ। त्यस अर्थ मलाई कस्तो लाग्छ भन्दाखेरि अब यो सबै चिज के हुँदो रहेछ भन्दाखेरि दलहरू कमजोर हुँदाको परिणाम चाहिँ यी सबै चिज हुँदो रहेछ। मेरो दिन स्मरण के हुँदो भन्दाखेरि दलहरू कमजोर हुँदाखेरि चाहिँ उनीहरूले चाहिँ अनुचित सम्झौता गर्नुपर्ने बाध्यता हुन्छ। यस अर्थमा लोकतन्त्रमा धेरै दलहरू होइन, बलिया दलहरू आवश्यक पर्दछ भन्ने कुरालाई छलफलको विषय बनाउनु पर्दछ भन्ने कुरा छ। जुन मुलुकहरू सफल भएका छन् आर्थिक सामाजिक विकासका दृष्टिकोणले त्यहाँ दलहरू चाहिँ बलिया छन्, त्यस अर्थमा चाहिँ बलियो दलहरूको आवश्यकता के को जग्गा हुन्छ भन्दाखेरि नीतिगत बहसद्वारा हुने गर्दछ। हामी कहाँ चुनावमा सबै नीतिगत बहस हुँदैन, घोषणा पत्र त एक प्रकारले भन्ने भने उम्मेदवारहरूले पनि चर्चा गर्दैन। चुनावी घोषणा पत्र कस्तो बन्यो त भन्दाखेरि एकपटक चाहिँ हामी सार्वजनिक गर्छौँ,
त्यसपछि बिर्स हुन्छ। जनताका बिचमा जाँदाखेरि मिटिकल फर्स्ट नै हुँदैन थियो। मिटिकल फर्स्ट नभएपछि पनि दलहरू चाहिँ ध्रुवीकरणको प्रक्रियामा जानै सकेका छैन। नीतिगत फर्स्ट बिनाको राजनीतिक परिणामले के हुन्छ भन्दाखेरि शक्ति निर्माण हुँदैन। मुलुकमा लोकतन्त्र बलियो बनाउने हो भने बलियो राजनीतिक दल चाहिन्छ। बलियो राजनीतिक दलले नै बलियो राज्य बनाउँछ। बलियो राज्यले नै नागरिकलाई सुरक्षा प्रदान गर्दछ र समृद्ध बनाउँदछ। यो चिजमा नै विश्वस्त हुने हो भने हामीले त्यो दिशातर्फ चाहिँ हाम्रा संवैधानिक कानुनी प्रबन्धहरूलाई चाहिँ सोच्याउनु पर्दछ भन्ने मलाई छ। अब हामी संसदीय लोकतन्त्रलाई नै कमजोर बनाउने खालका संवैधानिक अभ्यासहरू गऱ्यौँ, त्यसको परिणाम हामी त्यो गर्दैछौँ। त्यो भनेको चाहिँ संविधानको धारा 78.5 हामीले जे प्रबन्ध गऱ्यौँ र कदाचित जे व्याख्या गऱ्यौँ त्यो संसदीय लोकतन्त्रको विरुद्धमा छ। कहाँ चुकिया छौँ भन्ने कुरा चाहिँ त्यसले हामीलाई चाहिँ दलीय प्रणालीलाई कमजोर बनायो। त्यस अर्थमा दलहरूभित्र सङ्ख्या किन हुने भयो भन्दाखेरि चाहिँ अब उस्तै पऱ्यो भने उपधारा 5 लगेर चाहिँ सबै पार्टीका नेताहरूको समर्थन प्राप्त गरेर म चाहिँ प्रधानमन्त्री हुन्छु भन्ने सपना सबै उठाएको मान्छे दलीय प्रणालीलाई कमजोर पार्ने आधार हामीले संविधानमै दिएका छौँ। त्यसर्थ संविधानमा सबै कुरा ठिक छ भन्ने गर्नु कुरा होइन। संसदीय लोकतन्त्रलाई संवैधानिक व्यवस्थाले पनि कमजोर बनाएछ भन्ने पक्षलाई पनि मिलिरहेको छ। अर्कोतिर चाहिँ खास गरी चाहिँ यो प्रदेश किन कमजोर भयो भन्ने कुराका सन्दर्भमा एउटा कारण सबै कारणमा म भन्दिनँ, एउटा कारण के हुन्छ भन्दाखेरि 1.5% थ्रेसहोल्ड पनि हो। त्यसले के गर्दछ भन्दाखेरि समाजवादीमा 1.5% भोट ल्याइहालिन्छ भन्ने नाममा पार्टीहरू चाहिँ प्रदेश चुनावमा सम्पन्न हुने र चाहिँ उपस्थित हुने स्थिति बनेपछि स्वाभाविक रूपमा चाहिँ जनमत कमजोर हुने भयो। त्यसको आधारमा के हुन्छ भन्दाखेरि सरकार चाहिँ परिवर्तनका सन्दर्भमा चाहिँ सहजता भयो, यो खालको स्थिति चाहिँ प्रदेशमा भनिएको छ भन्ने लाग्छ। केन्द्रका अभियान 3% थ्रेसहोल्ड चाहिँ व्यावहारिक भएन भन्ने मलाई लाग्छ। हामी राजनीतिक दलहरूलाई बलियो बनाउने सन्दर्भमा कुराकानी गर्दाखेरि अघि प्रतिनिधिजीले भन्नुभएको छ, म त्यो कुरासँग सहमत छु। यद्यपि मैले कमजोर गर्दाखेरि के भनिहालेँ भन्दाखेरि एउटा व्यक्ति उम्मेदवार भएर चुनाव लड्दाखेरि चाहिँ डिपोजिट जोगाउनका लागि 10% भोट चाहिने, पार्टी चुनाव लड्दाखेरि 3% भए पुग्ने भन्ने खालको कुरा चाहिँ अलिक सङ्गतिपूर्ण भएर भन्ने अहिले मान्छेले चर्चा गर्दाखेरि 10% थ्रेसहोल्ड भनेर त्यसलाई चाहिँ शुद्धिकरण गरिरहेको छु। तर म के ठान्दछु भन्दाखेरि अब अन्तर्राष्ट्रिय औषधलाई पनि आधार बनाउँदाखेरि 5-7% आधारित भयो। थ्रेसहोल्ड हुँदाखेरि चाहिँ दलहरूको सङ्ख्या कम गर्नु सकिन्छ भन्ने प्रकार छ। यो कानुनी सुधारबाटै हुन सक्ने विषय हो भन्ने प्रकार। तर त्यसो गर्दाखेरि चाहिँ हामी अर्को एउटा पक्षमा चुकिया छ। त्यो भनेको चाहिँ दल सम्बन्धी कानुनमा राष्ट्रिय पार्टी नभए पनि त्यो पार्टीले चाहिँ हुइप लगाउन पाउने प्रबन्ध गरेको छ। त्यसो हुँदाखेरि चाहिँ समस्या त जटिल बनिरहेछ। त्यस अर्थमा चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि राष्ट्रिय पार्टी भएको छैन, प्रधानमन्त्रीको दाबी गर्ने स्थिति बनिसक्यो, फेरि त्यहाँ हुइप छ। राष्ट्रिय पार्टी नभएकोले चाहिँ प्रधानमन्त्रीको दाबी गरेर सत्तामा साझेदारी खोज्ने क्रममा चाहिँ मलाई लाग्दछ अघिल्लो समीकरण भत्केर नयाँ समीकरण बन्नुको पछाडि त्यो दाबीले पनि काम गरेछ। 10 सिटले प्रधानमन्त्री पाउने हो भने 14 सिटले किन नपाउने, 16 सिटले किन नपाउने, 21 सिटले किन नपाउने, त्योभन्दा ठुलाले किन नपाउने भन्दाखेरि त अब गठबन्धनहरू कस्ता हुने भयो त भन्दाखेरि प्रधानमन्त्री चाहिँ आलो बालो गर्ने कुराको गठबन्धन स्थायित्व त गठबन्धन होइन। गठबन्धनले स्थायित्व दिन सक्छ भने त्यो कुरा चाहिँ अनुचित नहोला, तर गठबन्धन आफैमा चाहिँ अस्थिरताको कारण बन्दछ भने त त्यो त समाधान होइन, त्यो अर्थमा हेर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस अर्थमा यो संवैधानिक प्रश्न र कानुनी प्रश्नमा पनि हामीले स्थायित्वको आधार कहाँ कहाँ भत्किया छन् भन्ने कुरा गर्नुपर्छ भन्ने कुरा छ। अन्तिम कुरा म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अब यहाँ अघि प्रशान्तजीले चर्चा गर्ने क्रममा चाहिँ अब अस्थिरताले के के कुरामा असर गर्यो भन्ने कुरा राख्नु पऱ्यो। असर त मलाई के लाग्दो छ भने अस्थिरताले त हाम्रो सामाजिक मूल्यहरूको विघटन नै हुन थालिसक्यो।
आज नेपाली समाज कुन अवस्थामा छ भन्ने कुरा, सोसियल हिनाकिजम, सांस्कृतिक मूल्यहरूको विघटन, निरन्तरको आर्थिक सङ्कट, योभन्दा अरू विषय चाहिँ का बारेमा चर्चा गरिरहनु पर्ने विषय हुन्छ। त्यसर्थ म के ठान्दछु छु भन्दाखेरि, अब पनि हामी गम्भीर नहुने, जे छ ठिक छ भनेर हिँड्ने पनि मान्छेले बत्याउनेवाला छैन। त्यसर्थमा म फेरि कुन कुराले कुरा गरेको छु, निराशाका बिचमा आशा जगाउनु प्रयास छु। नीति निर्माता चाहिँ जग गर्नै पर्दछ, त्यो नीति बस त्यो दिशाका लागि चाहिँ उपयुक्त प्रयास हो भन्ने म ठान्छु। आयोजित केन्द्रित मानसिकता बुझ्नु त ब्युरोक्रेसी रूपान्तरण हुन तयार गराउँदाखेरिको कुरा र हाम्रो चाहिँ एक प्रकार यो समारोहसँग पनि जोडिन्छ भन्ने मलाई लाग्छ। हाम्रो संविधानिक अभ्यास पनि संहिताका लागि अनुकूल हुँदाखेरि अधिकारहरू फेरि क्रमशः केन्द्रित हुँदाखेरि चाहिँ प्रदेशहरू कमजोर भएको मलाई लाग्छ। आर्थिक स्थानीय तहको अधिकार अनुसूचित हो, प्रदेश र स्थानीय तहको साझा अधिकारको सूची भनेर बनाइएको थियो। पछि संविधान जारी हुँदाखेरि अनुसूचित नहुँ केन्द्र प्रदेश स्थानीय तहको साझा भनेर हाल्ने कुराले अधिकारका प्रश्नमा जटिलता पैदा भएको भन्ने लाग्छ।